नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। गोर्खा भुइँचालो गएको पनि 2 वर्ष पुगिसकेछ, पुरा भइसकेछ। वैशाख 12 गते सम्झँदै पनि कहाली लाग्छ, डर लाग्छ, त्रास लाग्छ, दुःख लाग्छ। 9000 करिबको मृत्यु भयो, हजारौं व्यक्ति घाइते भए, लाखौं संरचना ध्वस्त भए, स्कुलहरू ध्वस्त भए, अस्पताल ध्वस्त भए, सम्पदाहरू ध्वस्त भए, जनजीवन नै आहतपूर्ण भयो। धेरै दुःख पाए नेपालीले। त्यसको घाउ अझैसम्म पनि निको हुन सकेको छैन। हामीले पुनर्निर्माण 5 वर्षभित्र सकाउने भनेका छौं। 2 वर्ष पुरा भइसकेको छ। यसबीचमा के भएछन् त? 3वटा सरकार फेरिएछन्। सुशील कोइराला नेतृत्वको सरकार, केपी ओली नेतृत्वको सरकार र अहिले पुष्पकमल दाहालको नेतृत्वमा सरकार छ। 3वटा सरकार परिवर्तन भएछन्। 3वटा सीईओ आएछन्, प्रमुख कार्यकारी अधिकृत। पहिलो सीईओ डाक्टर गोविन्द पोखरेल, दोस्रो सीईओ सुशील गेवाली, फेरि तेस्रो सीईओ डाक्टर गोविन्द पोखरेल नै। सीईओको हिसाबले पनि 3टा भएछन्। क्यालेन्डर पनि फेरिँदै गएछ। 2072 सालमा आएको भुइँचालो, 73 साल, अहिले 74 साल। वार्षिक क्यालेन्डर नै 3वटा बदलिएछन्। तर पुनर्निर्माण कहाँ पुग्यो? तपाई हामीलाई यतिखेर हेरिराख्दाखेरि मनमा नै सोचिराख्नु भएको छ, जहाँको तै छ अथवा कति प्रगति भयो। करिब आशातीत रूपमा उत्साही हुने अवस्था छैन। दिगदार लाग्दो अवस्था छ। राज्यको उपस्थिति आम जनता, भूकम्प प्रभावितको घर दैलोसम्म पुग्न सकेको छैन भन्ने कुरा स्पष्ट नै देखिन्छ। यो बीचमा अब राजनीतिले बर्बाद गर्यो यो सबै कुरा। अस्थिर राजनीतिले अथवा हाम्रो ब्युरोक्रेसीले बर्बाद गर्यो, अथवा त्यो एनआरए भन्ने जुन छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको संरचना जुन हामीले बनायौं, त्यो फंक्सनै गर्न नसक्ने खालको भयो। सरकार परिवर्तन भएर पुनर्निर्माण तीव्र हुन्छ कि भन्ने थियो, त्यो त देखिएन। सीईओ परिवर्तन भएपछि पुनर्निर्माण गजबले हुन्छ कि भन्ने थियो, त्यो पनि देखिएन। 5 वर्षभित्रमा सकिन्छ भन्दा भन्दै क्यालेन्डरहरू परिवर्तन भए। 3 वर्ष लाग्यो, 2 वर्ष पार गरेर त्यसले पनि हुँदो रहन्छ। आखिर पुनर्निर्माण किन प्रभावकारी हुन सकेन? पुनर्निर्माण किन छिटो हुन सकेन? आम जनताको मनमा यतिखेर यो चुनावको मुखमा पनि बल्झिरहेको एउटा जटिल प्रश्न मनमा नै बल्झिरहेको छ। यो प्रश्नको केही स्वाभाविक जवाफ आज हामी खोज्ने प्रयास गर्नेछौँ। मेरो साथमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली हुनुहुन्छ। सुशील सर, स्वागत छ तपाईलाई। धन्यवाद। आज 2 वर्ष पार गर्दा झन्डै 40% को हाराहारीमा चाहिँ सबै किसिमका पुनर्निर्माणको काम चाहिँ सकिनु पर्थ्यो अथवा 40% सम्म पुग्नु पर्थ्यो भन्न सकिन्छ, हैन? त्यति पुगेन। त्यसरी भन्दा यसलाई यसरी चाहिँ बुझ्नु पर्ला। 40% कामको समग्र खाकाभित्रमा जति पनि हुन्छ, योजना चाहिँ हुन्छ, त्यसको भित्रको 40% भन्न सकिएला। तर 5 वर्षको प्रोजेक्ट हो नि त यो, हैन? मैले बुझेँ, मैले बुझेँ एकदमै। र त्यसमा चाहिँ कसरी चाहिँ हेर्नुपर्ने हुन्छ भन्दाखेरि, निर्माण गरेर निर्माण सम्पन्न भएर चाहिँ बाहिर चाहिँ घरहरू बनेर चाहिँ देखा परेको पुरातात्विक सम्पदाहरू पुनर्निर्माण भएर आएको कुराको चाहिँ हिसाबले नभइकन समग्र योजना, किनकि हरेक काम देखि नै जानुस् न। पीडिया नै देखि अथवा एउटा घर निर्माण अथवा सम्पदा निर्माण, स्कुल निर्माणसम्मको अन्तिम चरणको अवस्था भनेको 5 वर्षको प्रोजेक्ट हो। एकदमै त्यसमा कुनै चाहिँ भएन। 5 वर्षको जुन खालको समयावधि छ, त्यो समयावधिभित्रमा पुनर्निर्माण चाहिँ गर्ने खालको कार्ययोजना चाहिँ जुन खालको फ्रेमवर्क छ, त्यो फ्रेमवर्कको आधारमा चाहिँ काम अगाडि बढ्ने कुरामा पछिल्लो चरणमा समस्या सिर्जना भएको अवस्था यथार्थ हो। तर म एउटा अहिलेको फ्याक्ट के होला? अहिले 10 देखि 15% काम भएको हो अहिलेसम्म। सामान्यतया चाहिँ प्रतिशतमा भन्दाखेरि निर्माणकै कामको हिसाबले भन्यो भने त्यति संख्या पनि हैन। निर्माणकै काम चाहिँ सम्पन्न भएको हिसाबले चाहिँ निजी आवास पुनर्निर्माण सबभन्दा ठुलो चाहिँ स्केलमा पर्न आउँछ। पुनर्निर्माणका समग्र कामहरू भित्रमा हेर्दाखेरि पुरातात्विक सम्पदा, त्यसपछि स्कुल र स्वास्थ्य संस्थाहरू त्यस पछाडिको चाहिँ क्याटेगोरीमा पर्न आउँछ। त्यसरी हेर्दाखेरि निर्माणै भइसकेको हिसाबले त त्यो अवस्था पनि पुग्न अहिले एक्चुअली सरसर्ती डाटा हेर्दाखेरि झन्डै 6 लाख भन्दा बढी आवासहरूसँग चाहिँ सम्झौता भइसकेको अवस्था रहेछ। पहिलो किस्ता 5 लाख प्लस कतिले पाएका अरे, दोस्रो किस्ता त साह्रै सानो संख्यामा छ। घर बनेको हिसाबले हेर्ने हो भने 3-4% पनि घर बनेको देखिँदैन। यो देखिन्छ। स्कुलको कुरा तपाईँको झन्डै कति हजार, 7-8 हजार स्कुलमा 1000 प्लस स्कुल बनेका छन्। त्यस्तै गरेर 2-3 हजार स्वास्थ्य संस्थामा कति छ होला, त्यही होला। अब 800-900 सम्पदाहरूमा चाहिँ नि 100 को हाराहारीमा निर्माण भएको होला। अहिलेको फिजिकल रिकन्स्ट्रक्सनको कुरा गर्दाखेरि भनेपछि
दुईटा हिउँद गइसक्दाखेरि पनि अर्को बर्सात लाग्नेवाला हुँदाखेरि पनि हामी फिजिकल रिकन्स्ट्रक्सन पनि सोचे जति अपेक्षा गरे जति सम्पन्न हुन सकेन। यो यथार्थ हो। यसमा चाहिँ कहीँनिर लुकाएर लुकिने खालको विषय पनि छैन, त्यो वास्तविकता हो। तर हामी कहाँ जान पर्यो भने सतहमा देखिएको हिसाबले चाहिँ भएन भन्ने खालको भन्दाखेरि किन भएन, त्यसको पछाडिको कारण के हो, हामी त्यो कारण चाहिँ समाधान गर्ने तरिकामा चाहिँ छिर्न सक्यौँ कि सकेनौँ, यही प्रश्न सोध्छु तपाईलाई। अब यो चिज चाहिँ महत्त्वपूर्ण कुरा छ। अब किन पुनर्निर्माण प्रभावकारी भएन त भन्ने नै मुख्य प्रश्न आज तपाईसँग म सोध्न चाहेको। आम जनताले हेर्दा नि अघि मैले पृष्ठभूमि भने 3टा त सरकार बदलिए, 3टा त CEO बदले, तेस्रो वर्षको त क्यालेन्डर प्रवेश गरिसक्यो, वार्षिक क्यालेन्डर। अब भनिदिनुस् त सुशील सर, किन पुनर्निर्माण छिटो भएन अनि प्रभावकारी भएन? व्यक्ति, सरकार, संस्था, CEO ले मात्रै त हुँदो रहेनछ भनेर जनताले बुझे नि। एकदमै एउटा यथार्थ के हो भने के कारण भयो त हाम्रो चाहिँ पुनर्निर्माणको सन्दर्भमा चाहिँ हेर्दाखेरि सरकारका नियमित काम गर्ने कुराहरू मैले भन्ने के गर्छु भन्दा बुढी गण्डकी आयोजना वर्षौँदेखि निर्माण गर्ने भनेर भन्दै आइएको छ, लामो समयसम्म बनेको छैन, अझै लामो समयसम्म बन्नको निम्ति केही समय लाग्नेवाला छ। तर जनताले त्यसको चाहिँ उपभोग नगरिसकेको अवस्था, त्यो आयोजनाको बारेमा बन्ला भन्ने मात्रै अपेक्षा भएको कारणले गर्दाखेरि काम नभएको कुराले सरकारको कमजोरीको अवस्था चाहिँ त्यति छताछुल्ल भएर बाहिर आउँदैन। तर पुनर्निर्माण भनेको हिजो जनताले चाहिँ तपाईँको अत्यन्त आधारभूत खालका कुराहरू, मानव अधिकारसँग पनि सम्बन्धित खालको चाहिँ अवस्थामा चाहिँ जोडिएका आवासको व्यवस्था, स्वास्थ्यको शैक्षिक कुराहरूको चाहिँ व्यवस्था चाहिँ जुन खालको छ त्यसमा जोडिएको कुरा चाहिँ भएको र हिजो उपभोग गरिसकेको विषय भएको हुनाले अहिले राज्य संयन्त्रमा देखिएका जति पनि कमजोरीहरू छन् त्यो कमजोरी छताछुल्ल भएर बाहिर देखा परेको मात्रै हो। यो समग्र चाहिँ कार्यप्रणालीमा चाहिँ देखा परेको जुन खालको समस्या छ राज्य प्रणालीमा त्यो देखा परेको। म एक दुईवटा कुरा बताउन चाहन्छु तपाईँलाई। पुनर्निर्माणको समग्र कामको हिसाबले विगतमा कामहरू हुँदै भएनन् भन्ने विषय होइन, हामीले एक लेभलमा कामहरू अगाडि बढायौँ। विगतमा चाहिँ तपाईँको जुन एउटा चाहिँ स्पिडका साथ कामहरू अगाडि बढ्यो, मैले अघि भने राहत र उद्धारको टाइम समयमा एउटा ढङ्गले चाहिँ काम अगाडि बढायौँ, एउटा सन्तुष्टि प्राप्त गर्ने गरेर काम गरायौँ। प्राधिकरणमा चाहिँ मैले चाहिँ आइसके पछाडि चाहिँ हामीले संसारको सबभन्दा ठुलो, यसले कुनै अर्थ नराख्ला चाहिँ इन जनरलमै हेर्दाखेरि, तर संसारको सबभन्दा ठुलो सर्वेक्षण तपाईँको चाहिँ 2000 भन्दा बढी इन्जिनियरहरू एकसाथ परिचालन गरेर सम्पन्न गऱ्यौँ। सूचना प्रणालीमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ डाटा तथ्याङ्क गरायौँ र जनताले चाहिँ ब्याङ्कमा गएर मैले बुझेँ। म एउटा कुरा के राख्न चाहन्छु भने त्यो ढङ्गले काम गर्दै गएर एउटा सम्पूर्ण आधारभूत चाहिँ अवस्थाहरू सिर्जना गरे पछाडि जतिखेर पुनर्निर्माणको चाहिँ वास्तविक रूपमा चाहिँ बाहिर देखिने गरेर काम आउन थालेको थियो त्यतिखेर सरकारले तपाईँको चाहिँ प्राधिकरणभित्र चाहिँ तपाईँको एक खालको चाहिँ गलत खालको चाहिँ मनसाय देखा पर्यो, जसको कारणले प्राधिकरणको CEO फेर्ने चाहिँ एउटा तरिकामा चाहिँ सरकार जान थालेपछि त्यसै चाहिँ समस्या नयाँ। आजको अन्तर्वार्ताबाट एउटा अर्थ के नलागोस् भने गोविन्द पोखरेल राम्रो, सुशील गेवाली नराम्रो, सुशील गेवाली राम्रो, गोविन्द पोखरेल नराम्रो, यो होइन त? हैन, एकदम यो होइन। व्यक्तिगत विषय चाहिँ हुँदै होइन, यो प्रवृत्तिको कुरा हो, नियतको कुरा हो। त्यसैले समग्र हाम्रो प्रणालीमा देखा परेको समस्या। आज तपाईँ एउटा कुरा भन्न सक्नुहुन्छ सुशील गेवाली सर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाहुँदै PDN समेत तयार गरेर जुन कार्ययोजना बनाएर गोविन्द पोखरेल केही दिनको लागि CEO बन्नुभएको थियो नि, उहाँलाई कन्टिन्यू गरेको भए, तपाईँलाई नगर्दा नगर्दैन उहाँलाई कन्टिन्यू गरेको भए पनि स्मुथली जान्थ्यो होला एउटा पाटो। जब तपाईँलाई ल्याइसके पछाडि तपाईँलाई नहटाइकन हटाएर उहाँलाई ल्याइयो नि, उहाँलाई नल्याएर फेरि तपाईँलाई कन्टिन्यू गरेको भए पनि स्मुथली जान्थ्यो होला। यो दुईटै कुरा गलत भयो हो होइन? त्यो गरेको भए बेटर देखिन सक्थ्यो, किनकि त्यो मोमेन्टमका साथ तत्कालीन रूपमा चाहिँ काम हुँदाखेरि केही परिणामहरू आउन सक्दा हुन्। त्यो कुरा त तपाईँको अहिले तपाईँको सक्थ्यो भनेर चाहिँ दाबी गर्ने सायद उहाँको पनि होला, मैले पनि होला। गोविन्द पोखरेल जुन स्टामिनाले चाहिँ राष्ट्रिय योजना आयोगमा र जति मेहनत गर्नुभयो नि उहाँलाई नै कन्टिन्यू गरेर त्यति बेला एमाले मानिदिएको भए म सिधा पार्टीको नलुकाइकन जनतालाई नलुकाउँ कि हामी यो नेता जस्तो पनि नबनाउँ धेरै लुकाउने कुरामा, अथवा तपाईँलाई नहटाइकन तपाईँलाई निरन्तरतातिर अहिले उहाँलाई नल्याएको भए पनि नि त यो भद्रगोल हुँदैन थियो कि? एकदमै हुँदैन थियो कि भन्न त सकिने भयो। मैले अब उहाँको विषयमा चाहिँ यस्तो हुन्थ्यो नै भनेर चाहिँ भन्न सक्दिनँ, तर म चाहिँ के भन्न सक्छु भने मैले मेरो कुरा गर्न सक्छु। म के भन्न सक्छु भने जे स्पिड र जुन ढङ्गले चाहिँ काम अगाडि बढाएको थियो यसलाई सरकारले प्राधिकरणलाई चाहिँ जे कुरामा चाहिँ सहयोग गर्नुपर्ने अवस्था थियो त्यो गरेको भएदेखि र निरन्तरता दिइराखेको अवस्था, पुनर्निर्माणको कामलाई चाहिँ अगाडि बढाउने खालको अवस्था दिएको भए आजको जुन स्थिति छ त्योभन्दा बेटर चाहिँ हुन्थ्यो। तपाईँले त भन्नुहुन्छ नि मलाई हटाउनु गलत भयो,
त्यो त भन्नुहुन्छ नि भन्छु म। त्यस्तै म तपाईँको मुखबाट के सुन्न चाहेको भने सायद त्यति बेला गोविन्द पोखरेललाई हटाउनु पनि पुनर्निर्माणको लागि गलत भयो। सायद गलत भयो होइन त? हो। किनभने 8 महिना कुर्नु पर्यो तपाईँलाई पाउन। 8 महिना पर्यो। त्यो यथार्थ हो। त्यो त वास्तविक घाम जस्तै छर्लङ्ग हो नि। कसले के कुराले काम गर्दो रहेछ सर? त्यो पुनर्निर्माण प्राधिकरणमा एउटा त जनतालाई सेवा गर्ने, एउटा काम गर्ने, करियर बनाउने र दिनरात मेहनत गरेर जनताको लागि केही गरौँ भन्ने एउटा चाहिँ महत्त्वाकांक्षा सपना हुन्छ। त्यत्रो बिग्न कत्रो पोलिटिकल इन्ट्रेस्ट हुने है? ओहो। हाम्रोमा चाहिँ वास्तवमा राजनीतिक चाहिँ जुन अस्थिरता छ, यो अस्थिरताले चाहिँ ठुलो समस्या सिर्जना गरेको यथार्थ हो चाहिँ जगदीश। यो यथार्थ हो। स्थिरता हुन्थ्यो भने हामीले कर्मश काम गर्दै जाँदाखेरि निश्चित खालका परिणामहरू देखा पर्दै जान्थेन। यो त यथार्थ हो। सुशील गेवाली आफैमा पनि गलत थिएन, न अहिले गोविन्द पोखरेल गलत छ। मैले एउटा कुरा भनौँ है, सुशील गेवाली आफैमा पनि गलत थिएन। राजनीतिक संयन्त्रले, पोलिटिकल पार्टीहरूले, नेपालको ब्युरोक्रेसीले, हाम्रा प्रोसेस एन्ड प्रोसिडरहरूले यी सबै कुराले सपोर्ट गरेको भए तपाईँ पनि गर्न सक्नुहुन्थ्यो राम्रोसँग, उहाँले नि गर्न सक्नुहुन्थ्यो, जुन अहिले सकिरहेको देखिँदैन त्यो समस्या गोविन्द पोखरेल। यो यथार्थ हो। यथार्थ हो। पुनर्निर्माण नहुने भयो त त्यसो भए? यही रवैयाले, यही ढङ्गले 5 वर्षभित्र अथवा 6 वर्षभित्र अथवा यही अवस्थाले पुनर्निर्माण सम्पन्न गर्न गाह्रो छ। यो तरिकाले हुँदैन, यही अवस्थाले हुँदैन, यही माइन्डसेटले हुँदैन। आज भनिदिनुहोस् न त, दोष ठ्याक्कै किटानी गरेर भन्नुहोस्, बुँदामा मात्रै डिस्क्राइब नगरिकन यहाँनिर दोष छ भनेर भनिदिनुहोस् त। तपाईँले त अनुभवै सँगाल्नु पनि 1 वर्ष 15 दिनको। हो, एकदमै। समस्या कहाँ हो भने सबभन्दा पहिलो समस्या त म बटमबाट आउन चाहन्छु, तलबाट आउन चाहन्छु। सबभन्दा पहिलो समस्या त हामीसँग अरू मुलुक र हाम्रो बिचमा भएको समस्या भनेको स्थानीय तहमा जनप्रतिनिधिको सर्वथा अभाव। 20 वर्षदेखि जनतासँग अन्तर्सम्बन्ध राख्ने राज्यको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग स्थानीय निकायमा जनप्रतिनिधि, त्यसले काम गर्न अप्ठ्यारो भएकै हो। धेरै अप्ठ्यारो भएको र सबैभन्दा जटिल समस्या त्यो हो। सबभन्दा पहिलो जटिल समस्या त्यो हो। खैर, यसको समाधान होला कि अब होला निर्वाचन आशा गरौँ। धेरै चाहिँ आशावादी हुन सकिन्छ यदि चाहिँ त्यो पनि धेरै आशावादी हुन सकिन्छ। दोस्रो समस्या भनेको हाम्रो ब्युरोक्रेटिक संरचनामा, कार्यप्रणालीमा चाहिँ समस्या हो। प्रक्रियामुखी कार्यप्रणालीबाट नतिजामुखी कार्यप्रणालीमा जबसम्म चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्रलाई लान सकिँदैन तबसम्म परिणाम आउँछ। अझ आम जनताले बुझ्ने गरेर बताइदिनुहोस् त, यो प्रक्रियामुखीबाट नतिजामुखी भनेको के? कुनै चाहिँ तपाईँको इन्जिनियरलाई तल घर बनाउने कुराको बारेमा चाहिँ जनताले बनेको घरको बारेमा चाहिँ कुरा गर्दाखेरि तपाईँहरू यति पटक चाहिँ निरीक्षण गर्न जानुभयो कि भएन भन्ने खालको कुरा भन्दा एउटा जनताको घर डिपिसीसम्मको कतिवटा घर बन्यो, माथि चाहिँ तपाईँको चाहिँ रुफ लेभलकोसम्म चाहिँ छाना छाउनीसम्म कतिवटा घर बन्यो, यतिवटा घर यति टाइमभित्रमा बन्नुपर्छ, त्यसको निम्ति तपाईँले परिणाम देखाउनुपर्छ। स्रोत साधन र अरू सबै कुराहरूमा के खालको कुरा चाहिन्छ, सरकार वा चाहिँ सम्बन्धित निकायले राज्यले त्यो कुरा दिन्छ भनेर चाहिँ जिम्मेवार बनाउनुपर्छ। त्यो तरिकाबाट जाने खालको कुराले चाहिँ यसरी बुझौँ यो कुरालाई चाहिँ सरकारी कर्मचारीले यो क्षेत्रमा लाग्नुभयो, जागिर खानी होइन जिम्मेवारी लिने भन्ने त्यो भएन। भएन। मैले कार्य सम्पादन मूल्याङ्कनमा आधारित चाहिँ कन्ट्र्याक्ट गर्नको निम्ति, कार्य सम्पादन करार गर्नको निम्ति फ्रेमवर्क सम्पूर्ण रूपमा बनाएर बसिएको अवस्था थियो। तेस्रो राजनीतिक अस्थिरता सेन्ट्रल गभर्मेन्टमा। तल चाहिँ केही पनि छैन, संयन्त्र छैन। सेकेन्ड टियरमा त बन्नै बाँकी छ। माथि चाहिँ होल संरचना एउटा ढङ्गले बन्यो, माथिल्लो तहमा चाहिँ लगातारको राजनीतिक अस्थिरता जुन छ, त्यसले गर्दाखेरि प्रत्येक सरकार परिवर्तन हुने बित्तिकै नेतृत्व परिवर्तन गर्नुपर्ने, आफ्नै मान्छे भएपछि मात्रै सन्तुष्टि प्राप्त गर्नुपर्ने जुन खालको अवस्था छ, यो अवस्थाले चाहिँ तेस्रो चाहिँ जटिल खालको चाहिँ समस्या चाहिँ देखा परेको तेस्रो समस्या। चौथो समस्या बजेट र चाहिँ जति पनि रिसोर्स छ चाहिँ स्रोतमा त्यो प्राधिकरण बनिसकेपछि जे ऐनमा चाहिँ व्यवस्था गरिएको छ त्यो गरेको व्यवस्था त कार्यान्वयन गरौँ। कार्यान्वयन गर्ने कुरामा बाधक जो बनेको छ त्यसलाई चाहिँ त्यो बाधक बनेको ठाउँमा चाहिँ कारबाही गर्नु पर्ने, कारबाही गर्ने पनि काम चाहिँ सरकारले गर्नु परेन। अहिलेको समस्या भनेको चाहिँ अहिले पनि चाहिँ तपाईँको प्राधिकरणले अहिले पनि भनेको छ पुनर्निर्माण कोषको चाहिँ स्वायत्तता भएन हामीलाई। सानोभन्दा सानो बजेट खर्च गर्न पर्यो भने पनि
जहाँ अर्थ मन्त्रालयका प्रत्येक चाहिँ शाखा अधिकृतदेखि लिएर गएर चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा टेबलको पछाडि चाहिँ दौडाउनु पर्ने स्थिति भयो। शक्तिशाली चाहिँ प्राधिकरण बनेको छ भनिएको छ, तर पुनर्निर्माण कोषको सञ्चालन गर्ने कुराको ऐनको त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने खालको भएको छैन। 2 जना कर्मचारी राख्नु पर्यो कुनै चाहिँ कानुनी इकाइले भने, आयोजना कानुन इकाइले भने त्यो चाहिँ निर्णय हुँदै चाहिँ क्याबिनेटमा पुग्नुपर्ने हुन्छ, मन्त्री परिषदमा पुग्नुपर्ने अवस्था छ। अहिले पनि भनिएको छ ऐनमा के भन्दाखेरि कर्मचारीहरू राख्नु। एउटा कुरा नि सुशील सर, यही बिचमा प्रब्लम तपाईँले 3-4वटा 5वटा यति धेरै भन्नुभयो नि, मुख्य कुराहरू। यो राजनीतिक दलहरूले आफ्ना मान्छेलाई नै सिइओ बनाउन किन खोज्दा रहेछन्? यो मैले चाहिँ त्यतापट्टि मैले तपाईँले भन्नुभयो आफ्ना मान्छेलाई बनाउन खोज्छन् होइन, एकदम यो प्रवृत्ति देखियो। मलाई थाहा छैन, मलाई लिएर चाहिँ जतिखेर चाहिँ मलाई चाहिँ सिइओको रूपमा चाहिँ ल्याइयो, आउने खालको चाहिँ कुराहरू गरियो। मैले आउँदाखेरि म अर्को कुनै चाहिँ संस्थामा चाहिँ सिइओको रूपमा काम गर्दै थिएँ। त्यतिखेर मैले चाहिँ तत्कालीन सरकारसँग मैले भनेको थिएँ पुनर्निर्माणको निम्ति काम गर्ने कुरामा चाहिँ स्वायत्त ढङ्गले काम गर्ने खालको अवसर प्राप्त होस्, एउटा। दोस्रो कुरा चाहिँ परिणाममा आधारित ढङ्गले काम गर्ने कुरामा चाहिँ म जान चाहन्छु। सिधा सोधे तपाईलाई, मैले सुन्नुस् है, बुझेँ मैले, सिधा सोधे नेकपा एमाले तपाईलाई सिइओ बनाउने कुरामा प्रस्ताव गरिराख्दाखेरि, त्यति बेलाको सरकारले प्रस्ताव गरिराख्दाखेरि तपाईले एमालेलाई के फाइदा दिनुभयो? यो त काम मैले पाएको तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू तत्कालीन केपी ओली, उहाँसँग जतिखेर मैले कुरा गरेको थिएँ, उहाँको एउटै मात्रै रुचि थियो पुनर्निर्माण चाहिँ कुनै पनि हिसाबले चाहिँ सम्पन्न गरेर जाउँ। कुनै अर्को एमालेका कार्यकर्ताहरू गर्नुभयो कि एमालेका एनजिओहरूसँग बढी सहकार्य गर्नुभयो कि? यो त सबै कुरा चाहिँ बाहिर जग जाहेर छ, पारदर्शी, सम्पूर्ण रूपमा पारदर्शी रहेर आजसम्म कसैले के कुरा गर्न सक्दैन। आरोप लगायो त्यो मिथ्या थियो भन्ने प्रमाणित भइसक्यो। तर सर्वोच्चले फेरि त्यसरी भनेन, तपाईँको जुन अन्तरिम आदेशको माग गर्नुभएको थियो त्यो खारेज गर्यो। सर्वोच्चले पनि तपाईँको कुरा तत्काल चाहिँ सुनवाई गरेन। होइन, यो विषय चाहिँ काम म त्यतातिर चाहिँ त्यो चाहिँ लाग्दैन। सम्मानित सर्वोच्च अदालतले उपयुक्त समयमा त्यसको निर्णय गर्छ नै, निर्णय गर्छ। म अत्यन्त चाहिँ तपाईँको न्यायको ढोकामा गएको छु, त्यो चाहिँ न्यायको चाहिँ कुरा आउँछ। म तपाईँको जानेर चाहिँ कुरा अब राजनीतिक खालको कुराको चाहिँ सन्दर्भमा जुन कुरा छ तपाईँ અહીં राख्नुभएको, चाहे एनजिओको कुरा होस्, चाहे कर्मचारी भर्तीको कुरा होस्, कुनै पनि ठाउँमा चाहिँ एमालेको चाहिँ भनेर चाहिँ त्यो भर्ना भएको अवस्था कहीँ पनि छैन, एउटा मात्रै पनि छैन। तपाईँले एमालेलाई फाइदा केही दिनु भएन? पार्टीगत हिसाबले छुट्टै खालको फाइदाको विषय भएन। मैले गरेको कामको कारणले चाहिँ फेरि गोविन्द पोखरेललाई काङ्ग्रेसले किन आफ्नो प्रचण्ड नेतृत्वको सरकार छ खैर छोडिदिउँ, तर उहाँ त काङ्ग्रेसी कोटाबाट फेरि सिइओ बन्नुभयो। अब त्यो त मलाई थाहा छैन, अब त्यो त गोविन्दजीलाई सोध्नु पर्ला के फाइदा दिँदो रहेछन् सिइओले भनेर। के थाहा छैन, पैसा दिन्छन् कि मलाई थाहा छैन। होइन, अब यहाँ त यत्रो हेर्नुहोस् न, आइजिपी प्रकरणमा कति करोडका कति ठेली कक्कललाई बुझाउनेसम्मका कुरा आए, त्यो पुनर्निर्माण प्राधिकरणमा नि त्यस्तै हुन्छ कि? अब तपाईँ त सिइओ भएर आएकोले मैले सिधा सोधेको जनताको प्रश्न। तपाईँहरू सबै चाहिँ तपाईँको सञ्चारकर्मी मित्र, एकदम सञ्चारकर्मी मित्रदेखि सबै चाहिँ जानकार हुनुहुन्छ। अहिलेसम्म प्राधिकरणको सिइओमा विगतमा मैले काम गर्दाखेरि चाहिँ अहिलेसम्म यत्रो ठुलो आरोप लगाउँदाखेरि पनि, यत्रो ठुलो आरोप प्रसाद प्राधिकरणको सिइओलाई हटाउँदाखेरि पनि आजसम्म कुनै पनि चाहिँ ठाउँमा चाहिँ प्राधिकरणको सिइओले यहाँनिर चाहिँ भ्रष्टाचार गर्यो, यहाँनिर चाहिँ तपाईँको चाहिँ पैसाको दुरुपयोग गर्यो भनेर आजसम्म आएको पनि छैन। र त्यो कुरामा चाहिँ मेरो कहिले पनि आजसम्मको टोटल क्यारियरमा मैले जहाँ जहाँ काम गर्दै आएँ आजसम्म यो विषयमा चाहिँ कसैले चाहिँ तपाईँको औँलो उठाउने अवस्था छैन। र म त्यसको जहिले पनि बर्खिलाफमा रहेको अवस्था हुन्छु र जहिले पनि छु, भोलि पनि रहन्छु, हिजो पनि थिएँ। सुशील सर, म पुनर्निर्माण यस्तो बनाउँछु भनेर सपना देखेर आइरहेको तपाईँ सुशील गेवाली, सरकारले तपाईँलाई असक्षम भन्यो र हटायो, असक्षम भनेर हटायो, कस्तो अनुभूति हुन्छ? यो त एउटा चाहिँ निश्चित चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा चाहिँ गरेको काम हो। त्यसमा चाहिँ त्यो हास्यास्पद खालको चाहिँ तपाईँको जुन खालको कुरा गरेको छ त्यो बाहेक अरू केही पनि छैन। तथ्यले त्यो देखाउँछ। म एउटा मात्रै चाहिँ सरकारी निर्णयको हिसाबले त ट्याग लाग्यो नि त, तपाईँ असक्षम सिइओ भनेर सरकारी हिसाबले मात्रै भने। मैले चाहिँ बताउँछु, इतिहासमा पुनर्निर्माणको बारेमा चाहिँ आज हामीले चाहिँ 90 सालको भूकम्पको बारेमा बर्मर शमशेरको किताब खोजेर पढ्नुपर्ने अवस्था चाहिँ इतिहास लेखिएको कुरा छ भने भोलिको दिनमा पनि यो इतिहास लेखेर आउनेछ। पुनर्निर्माण हुँदा म आउँछु, म एकचोटि थोरै म बताउँछु, चाहिँ यसको भएको अवस्थामा पनि लेखिनेछ, नभएको अवस्थामा पनि लेखिनेछ। किन भएन, किन भयो, मैले हरेक कुराहरू कहाँनिर चाहिँ तपाईँको समस्या भएको कुरा कहाँ हो, हामीले गरेको कुरा के छ, अवस्था के हो भन्ने बारेमा चाहिँ सम्पूर्ण रूपमा दस्तावेजमा लेखेर चाहिँ दिएको छु। मैले चाहिँ सरकारलाई दिएको छु, क्याबिनेटलाई दिएको छु, सर्वोच्च अदालतमा चाहिँ राखेको छु। त्यो चाहिँ इतिहासमा दर्ज। मलाई त कस्तो त्यसैले गर्दा मलाई असक्षमता वा के हो भन्ने खालको विषय त त्यसैको अध्ययनबाट चाहिँ समग्रतामा थाहा हुन्छ। यसमा सरकारले शमशेरको कुरा गर्नु भने 90 सालमा भैँचालो गएपछि जुद्ध शमशेरले विदेशी त सहायतै लिएनछन् हैन पुनर्निर्माणको लागि। थिएन। कति 4 लाख कि कति बजेट थियो, मैले अहिले बजेट त बिर्सेँ।
तर जे होस् नेपाली पैसाबाटै पुनर्निर्माण सम्पन्न गरे उनले हैन, त्यो पनि तोकिएको समयभित्रै। आज 21औं शताब्दीमा आउँदा 2073-74सम्म आइपुग्दा हामीले चाहिँ आफ्नो काम सही ढङ्गले गर्न सकेनौँ। हिजोको र आजकोमा चाहिँ तात्विक केही चाहिँ भिन्नताहरू छन्। हिजोको शासन प्रणाली, हिजोको चाहिँ तपाईँको एउटा चाहिँ शासक जतिखेर चाहिँ निर्देशन दिएपछि चल्ने खालको अवस्था बोलेपछि कानुन बन्थ्यो, त्यस्तो अवस्थामा कसैले चाहिँ काम गरेन भनेदेखि त्यसलाई चाहिँ तपाईँको चाहिँ मृत्युदण्डसम्म दिने खालकोसम्म काम गरिने खालको कुरा थियो। त्यस्तो अवस्था र आजको लोकतान्त्रिक प्रणालीमा जतिखेर पनि हरेक कुराको विवाद हुन्छ, हरेक कुरामा चाहिँ त्यहाँ चाहिँ छलफलको अवस्था आउँछ र त्यो विवादलाई बुझेर समाधान निकालेर चाहिँ काम गर्नु। राजनीतिक अराजकता र उच्छृङ्खलताको चाहिँ शिकार पुनर्निर्माण पनि बन्यो। यहाँ पहिला चाहिँ श्रीपेज लगाएका महाराज हुन्थे, अहिले श्रीपेज नलगाएका धेरै महाराजहरू छन् कुनै विभिन्न पार्टीका नाउँमा। त्यो भन्ने हिम्मत त गर्नुहुन्छ तपाईँ? होइन, राजनीतिक रूपमा चाहिँ तपाईँको यो राजनीतिक रूपमा चाहिँ विभिन्न खालका जटिलताहरू देखा परेको कुरा त यथार्थ हो नि त, यथार्थ हो। तर त्यहाँ मात्रै दोष दिएर चाहिँ हामी चाहिँ मुक्त हुन सक्ने अवस्था चाहिँ छैनौँ। यसमा समग्र राजनीतिक सङ्क्रमण आज डाक्टर गोविन्द पोखरेललाई नि आज विरोध नगरौँ, तर तपाईँले मैले छोडाउनु पनि गलत थियो, तपाईँको छोडाउनु पनि गलत थियो होला। हामी व्यक्ति आफ्नो तरिकाको तपाईँहरूको आफ्नो मित्रता होला, फरक छ। तर डाक्टर गोविन्द पोखरेल तपाईँ यसो गर्नुहोस् न, यसो गर्यो भनेदेखि पुनर्निर्माण सकिन्छ भनेर भन्न चाहनुहुन्छ? उहाँले सल्लाह त लिनुभयो होला नि विगतमा, कहिलेकाहीँ भेट हुँदा कुरा हुन्छ होला। एउटा चाहिँ अचम्मको कुरा के छ भने तपाईँलाई चाहिँ मैले एकदम फ्रेङ्कली भन्दाखेरि हाम्रो गोविन्द डाक्टर साहबले अहिलेसम्म यो बिचमा चाहिँ आएपछि एकपटक पनि सम्पर्क गर्नु भएको छैन, फोन गर्नु भएको छैन। मैले गरौँ कसो गरौँ त्यो पनि तपाईँको सल्लाह के छ? छैन। म त सल्लाह दिनै चाहन्थेँ, म शुभकामना काममा चाहिँ शुभकामना पनि दिन चाहन्थेँ, आजसम्म एकपटक गर्नुभएको छैन। तर मैले चाहिँ विगतमा जतिखेर व्यक्तिगत सम्बन्ध त तपाईँहरूको राम्रै होला नि? राम्रै छ। तर किन गर्नु भएन, के खालको चाहिँ उहाँलाई हेजिटेसन फिल भएको त्यो मलाई थाहा छैन। मलाई हटाउन तिमी सुशील गेवाली लाग्यौ नि त भनेर हो कि? उहाँलाई हटाउन त कसरी लाग्यो भने किनभने उहाँ हटेपछि त 8 महिनापछि तपाईँ एउटा होइन, एउटा चिज चाहिँ अत्यन्त ख्याल गर्नुपर्ने विषय के छ र यथार्थ कुरालाई चाहिँ नबङ्गाउनु पर्ने कुरा के छ भने उहाँ करिब 15 दिन जति योजना आयोगको उपाध्यक्ष हुँदाहुँदै सिइओको रूपमा काम गर्नुभयो, 15 दिन जति गर्नुभयो। त्यसपछि उहाँहरूकै कारणले उहाँहरूले नै समयमा त्यो ऐन चाहिँ अध्यादेशलाई ऐनको रूपमा चाहिँ संसदमा लिएर नआएको कारणले चाहिँ त्यो चाहिँ ऐन चाहिँ तपाईँको नआएको कुरा यथार्थ हो। त्यतिखेरसम्म मैले कहिले पनि चाहिँ सिइओमा चाहिँ गोविन्द पोखरेललाई हटाएर वा चाहिँ प्राधिकरणमा जाने भन्ने खालको कुराको बारेमा कल्पना पनि गरेको थिएन। त्यो त 8 महिना पछाडि जतिखेर ऐन आयो, ऐन आइसके पछाडि चाहिँ मलाई चाहिँ सरकारले राखेको प्रस्तावको आधारमा म अन्यत्र कतैको चाहिँ कुरालाई छाडेर गएको र त्यो पनि मलाई करिब 1 हप्ता लागेको थियो मैले निर्णय लिनको लागि। गोविन्द पोखरेलले तपाईँलाई फोन गर्नु भएन, अब तपाईँ आफैले पनि फोन गर्दै यसो गर्नुहोस् भन्ने कुरा भएन? होइन, मैले अब त्यसमा कसरी भनौँ, तर मैले त्यहाँ चाहिँ कतिपय कार्यकारी चाहिँ सदस्यहरू, कार्यकारी समितिका सदस्यहरू, कर्मचारी साथीहरूले बेला बेलामा कहिलेकाहीँ सोध्नुहुन्छ मलाई चाहिँ, सर यस्तो यस्तो भयो के होला यसमा तपाईँको सुझाव भन्दा मैले भन्ने चाहिँ गरेको छु। आजको दिनमा नि गोविन्द पोखरेल यी धेरै चङ्गुलहरू छन्। अब उहाँ सिइओ त हुनुहुन्छ, खैर भोलि अदालतले तपाईँलाई सिइओ फेरि बनायो भने तपाईँ हुनु होला, के होला अब? किनभने अदालतले एक खालको फैसला गरेको थियो आइजिपी प्रकरणमा, कार्यपालिकाले अर्को खालको निर्णय गर्यो। यो देशमा शक्ति पृथकीकरणको पनि धज्जी बेला बेलामा उड्ने गर्छ, हेर्नुहोस्। तर जे होला यो अवस्थामा गोविन्द पोखरेल तपाईँ यसरी अगाडि बढ्नुहोस् है पुनर्निर्माणको लागि चाहिँ भन्ने केही छ? एकदमै मैले अहिले चाहिँ कहाँनिर समस्या देखाएको छु के अरे चाहिँ अहिलेको नेतृत्वमा भने सम्भवतः उहाँ चाहिँ केही गर्नु नै भन्ने चाहनु भएको छ, त्योसँग कुनै शङ्कै छैन। देखाउनै मन लागेको अवस्था चाहिँ निश्चय त्यो कुर्सीमा बस्ने चाहिँ बसेपछि त्यो चाहिँ स्वाभाविक ढङ्गले आइ नै राखेको निश्चय पनि छ नै। तर एउटा चिजमा चाहिँ अन्यलता मैले चाहिँ नेतृत्वमा एउटा देखिरहेको छु, त्यो के हो भन्दा कि न त हिजोको समग्र चाहिँ तपाईँको योजना नीति र फ्रेमवर्कको आधारमा चाहिँ अगाडि जाने खालको कुरा भएको छ, न त त्यसमा समस्या एक्ज्याक्टली यहाँनिर हो यसमा म यो परिवर्तन गर्छु, किनकि उहाँलाई त अहिलेको सरकारले लिएर आएको नि, त्यो सरकारलाई चाहिँ यो ठाउँमा चाहिँ परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो वा चाहिँ कुरा यो हो, प्रस्ताव यो हो भनेर चाहिँ त्यो गएको अवस्था पनि छैन। एउटा कुरा त्यसमा चाहिँ सबभन्दा पहिला स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। उहाँमा त्यो स्पष्टता सबभन्दा पहिला त्यहाँबाट आउनु जरुरी छ, समग्र कार्यकारी समिति त्यसमा स्पष्ट हुन जरुरी छ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ एउटा कार्ययोजना बनाएका थियौँ, मङ्सिर 5 गते प्रत्येक कामको कहिले सुरुवात गर्ने, कसले गर्ने, कहिले सम्पन्न गर्ने, त्यसमा समस्या के छ, समाधान कसरी गर्ने भन्नेको विस्तृत कार्ययोजना छ।
मङ्सिर 5 को यी निर्देशक समितिले पारित गरेको छ र त्यो कार्ययोजना प्राधिकरण आफैले मात्रै बनाएको होइन, सबै कार्यान्वयन निकायहरूसँगको समन्वयबाट छलफलबाट त्यहाँबाट चाहिँ निष्कर्ष निकालेर चाहिँ निर्देशक समितिले निर्णय गरेको। त्यो कार्ययोजनामा मैले थाहा पाएसम्म आजसम्म एउटा पनि निर्देशक समितिको बैठकमा त्यसको बारेमा पुनरावलोकन भएको छैन। के कारणले भएन, त्यो काम किन भएन भनेर। कार्यकारी समितिमा आजसम्म त्यसको चाहिँ मूल्याङ्कन भएर चाहिँ त्यसको किन भएन भनेर चाहिँ छलफल भएको छैन। त्यसमा गर्ने बित्तिकै समस्याका चाहिँ समाधानका उपायहरू त्यहाँभित्र निक्लिन्छन् र त्यसपछि क्रमशः कार्यान्वयन गर्दै जान सकिन्छ नि त। त्यो चाहिँ गर्न सकेछन्। त्यसमा हामीले 17 जिल्लामा होस् चाहिँ जोखिमयुक्त बस्ती होस् त वा चाहिँ तपाईँ निर्माणकारी उत्पादन होस्, यी सबै चिजहरूमा चाहिँ स्पष्ट रूपमा चाहिँ कार्ययोजना छ नि त। अब नि अन्तिममा 5 वर्षको पुनर्निर्माणको यो योजनाको जुन हामी बाटोमा अगाडि बढिरहेको छौँ नि, यो कसरी अगाडि बढ्ला, कहिले सकेला, आम जनताको प्रश्न नि कसरी अगाडि बढ्ला, कहिले सकेला, कसरी राम्रोसँग सकेला भन्ने आम जनतामा चिन्ता जाहेर भइरहेको सन्दर्भमा तपाईको बुझाइ के छ? यसो भयो भने यसो हुन्छ, यसो भयो भने यसो हुन्छ, होइन कि म चाहिँ यो देखिरहेको छु भन्ने के छ? अबको सम्भावना के देखिन्छ जगदीशजी भन्दा स्थानीय निर्वाचन हुन गइराखेको छ। गाउँपालिका नगरपालिकाहरूलाई संविधानले अत्यन्त धेरै अधिकारहरू दिएको छ र म पनि विगतमा यसैमा पनि संलग्न पनि भएँ। त्यो अधिकार यो सबै कुराहरू स्थानीय सरकारसँग। त्यसो हुँदाखेरि मैले चाहिँ अत्यन्त ठुलो आशा र चाहिँ भविष्य चाहिँ राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ फेरि क्षितिजमा एउटा चाहिँ नयाँ किरणहरू देखिराखेको छु। निर्वाचन पछाडि हुने स्थानीय तहलाई यो कामको समग्र खालको जिम्मेवारीहरू चाहिँ तल दिने खालको एप्रोच जानुपर्छ। माथि हुने सरकारी संयन्त्रमा अब त केन्द्रीय सरकारमा पनि यो जिम्मेवारी आउँदैन। स्वास्थ्य अस्पतालहरू बनाउने जिम्मेवारीहरू चाहिँ अब स्थानीय सरकारको छ। चाहिँ गाविस भवन बनाउने चाहिँ विद्यालय बनाउने यावत खालको कुराहरू चाहिँ त्यसको अधिकार दिएको छ। त्यसैले गर्नु के पर्यो भने सेन्ट्रल गभर्मेन्टका जति पनि एजेन्सिजहरू छन् अब त्यो डिभल्भ भएर तलबाट काम गर्ने खालको एप्रोचमा जान्छ र त्यसले के गराउँछ भने जिम्मेवार बन्ने खालको अवस्था बनाउँछ। जनप्रतिनिधिले राम्रोसँग गरेन भने जनताले कुरा उठाउने खालको अवस्था बन्छ र त्यो चाहिँ अवस्थाबाट काम गर्ने र त्यसैलाई चाहिँ क्षमता बनाउने, त्यसैको क्षमता अभिवृद्धि गर्ने र त्यसमार्फत काम गर्ने तरिकाको अवलम्बन गर्न सक्यो भने पुनर्निर्माण फेरि पनि सम्भव छ। नेपालमा एउटा गाउँपालिका एउटा स्थानीय सरकार अर्को स्थानीय सरकारको बीचमा चाहिँ राम्रो गर्ने खालको प्रतिस्पर्धा सुरु हुन सक्ने सम्भावना छ। त्यसले चाहिँ तपाईँको चाहिँ एउटा विकासको नयाँ ढोका खोल्न सक्ने पनि सम्भावना देख्छु म चाहिँ। जाँदा जाँदै अहिले के गर्दै हुनुहुन्छ, अब के गर्ने सोचमा हुनुहुन्छ? अहिले म चाहिँ विशेष गरेर वास्तवमा अत्यन्त धेरै चाहिँ प्रेसरमा पनि काम गरिएको रहेछ। अलिकति चाहिँ थोरै चाहिँ तपाईँको यसमा त्यो स्ट्रेसबाट चाहिँ अलिकति कम हुने खालको कुरा पनि गर्ने खालको एउटा इनर्जाइज हुने खालको कुरामा पनि मलाई चाहिँ अलिकति टाइम एभाइलेबल भयो यो बिचमा। र सँगसँगै फेरि काम नगरिकन बस्न पनि सकिँदैन। हामी चाहिँ अब त्यो खालको एउटा चाहिँ ह्याबिट पनि हुँदो रहेछ। र म अहिले विशेष गरेर मैले अहिले भर्खरै प्रसङ्ग उठेको स्थानीय म चाहिँ एउटा आशावादी पनि स्थानीय सरकारसँग सम्बन्धित खालको समग्र संरचना, त्यसको संस्थागत विकास र चाहिँ कसरी अगाडि बढाउँदाखेरि ठिक हुन्छ भन्ने कुरामा म अरू धेरै मुलुकहरूको चाहिँ तपाईँको चाहिँ यसको मोडेलहरू सहितको बारेमा अध्ययन गर्दैछु र एउटा फ्रेमवर्कको बारेमा करिब एउटा निष्कर्ष निकाल्ने खालको कुरामा पुगेको छु म। एउटा काम। दोस्रो, मेरो आफ्नो क्षेत्र, मेरो कर्मभूमि विगतमा मेरो आफ्नो जन्मथलोदेखि लुम्बिनीको जुन क्षेत्र हो त्यसको विकास चाहिँ म एउटा सिटी प्लानर पनि भएको हिसाबले अहिले प्रोफेसर क्वाकले कोरियाबाट कोइकाको एउटा सपोर्टमा चाहिँ हिजो केन्जो टाङ्गेले गरेको भन्दा आउटसाइडको करिब 8 बाई 8 वर्ग किलोमिटर बराबरको क्षेत्रफलमा जुन प्लान बनेको छ त्यसको कार्यान्वयन कसरी गर्न सकिएला भन्ने खालको फ्रेमवर्कको बारेमा चाहिँ दोस्रो लेभलमा त्यो अध्ययन गर्दैछु। र तेस्रो कुरा त यो पुनर्निर्माणसँग सम्बन्धित विषयबाट त म जतिसुकै टाढा हुन्छु भनेर पनि चाहिँ हुन सकिने स्थिति छैन। व्यस्त हुनुहुन्छ? व्यस्तै छु। धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।